Welcome to episode 2 of Humans of KUSOM, brought to you by Hotel Nomad. I'm Rubana, your host, and today we're in conversation with Miss Alicia Shaha, Director of Rhino Leathers and a proud KUSOM alumna. Thank you so much for joining us today, ma'am. Thank you so much, team, for inviting me today. Okay, so start गर्दाखेरि चाहिँ let's revisit your time at KUSOM है त. So what was your motive behind choosing KUSOM in the first place? KUSOM नै किन त? So मैले 2012 मा after completing my BBA, I was in dilemma बाहिर गर्ने कि नेपालमै आफ्नो मास्टर्स कम्प्लिट गर्ने भन्ने. So त्यो बेला चाहिँ मार्केटमा कुसुम को चाहिँ राम्रै थियो, MBA छ नि उसको अब पछि इम्प्लोयमेन्ट अपर्च्युनिटिजको लागि वा जे भए पनि स्टडी वाइज चाहिँ मैले राम्रै फिडब्याक पाएको भएर चाहिँ मैले अप्लाई गरेको थिएँ. हजुर. सो कुसुम प्लस टियुमा पनि MBA खोलेको थियो त्यो बेला. दुईटैमा अप्लाई गरेको थिएँ, दुईटैमा नाम निस्केको थियो. सो आफ्टर सबैजनालाई सोधेर हैन मच कन्सिडरेसन सबैसँग सोधिसकेपछि चाहिँ मैले कुसुमलाई चुज गरेको थिएँ. आई थिङ्क आई मेड अ गुड डिसिजन. ओके, सो कुसुममा तपाईँको फेभरेट मेमोरी के थियो, लाइक अहिलेसम्म रिमेम्बर गर्ने खालको? फेभरेट मेमोरिज भनेको त्यही हो, आफ्नो जुन साथी सर्कल्सहरू थियो उनीहरूसँग जति हामीले पढ्यौँ त्यो सँगसँगै जति पनि एक्टिभिटिजहरू गऱ्यौँ, हाम्रो साथीहरूसँग मेमोरिज प्लस त्यहाँको कुसुमको एन्टायर जुन इन्भाइरोमेन्ट थियो त्यो चाहिँ एकदमै रमाइलो थियो. ओके, सो अब अहिले तपाईँ एउटा स्टेटस बनिसकेको छ तपाईँको होइन, यो लिडिङ अ बिजनेस, अनि यसमा चाहिँ कुसुमले तपाईँलाई यो कन्फिडेन्ट र इन्डिपेन्डेन्स बिल्ड गर्न कसरी सेप गर्यो? हाउ डिड इट हेल्प? अभियसली कुसुमको जुन स्टडी इन्भाइरोमेन्ट छ त्यसमा चाहिँ नट ओन्ली हुन्छ नि थ्योरिटिकल मात्र नभइकन हामीलाई प्र्याक्टिकली पनि धेरै कुरा सिकाइन्छ. हाम्रो त्यहाँ रोल मोडल्सहरू आएर थुप्रै हामीलाई सेसन्सहरू दिनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो. अनि पछि जुन प्र्याक्टिकलिटी थियो त्यहाँको एडुकेसनमा प्लस हामीलाई थुप्रै ठाउँमा हजुरको इन्टर्नसिपदेखि लिएर थुप्रै हाम्रो एक्टिभिटिजहरू जस्तै हजुरहरूले गरिरहनु भएको थियो त्यस्तो एक्टिभिटिजहरू पनि थियो र त्यसले गर्दाखेरि चाहिँ हामीलाई अभियसली त्यो हाम्रो कन्फिडेन्स बिल्डअप गराएको थियो. अनि पछि आई थिङ्क द्याट इज द मेन थिङ आई हेभ टेकन फ्रम कुसुम जस्तो लाग्छ मलाई. सो कुसुममा लर्न गर्नुभएको कुरा चाहिँ अहिलेसम्म तपाईँले अप्लाई गर्ने चाहिँ एउटा कुरा चाहिँ के होला? कुसुममा लर्न गरेको मेन कुरा भने कुनै पनि टास्कलाई चाहिँ आफ्नो 100% दिएर हाम्रो कुनै एक्जामको रिपोर्टिङै होस् वा हुन्छ नि हाम्रो कुनै पनि एक्टिभिटिजलाई आफ्नो 100% दिएर गऱ्यो भने अभियसली त्यो सक्सेसफुल हुन्छ भन्ने कुराले पर्सिस्टेन्सी चाहिँ सिकाएको थियो कुसुमले, जुन मैले आफ्नो बिजनेसमा अहिले पनि अप्लाई गरिरहेको छु. ओके, सो अब इफ अहिले चाहिँ तपाईँ आफ्नो स्टुडेन्ट लाइफमा जान पाउनुहुन्थ्यो भने र यदि एउटा कुरा केही चेन्ज गर्न सक्नुहुन्थ्यो भने वाट वुड इट बी? अझै प्र्याक्टिकल बनाउँथ्यो होला, लाइक अलिकति थ्योरिटिकल बढी छ. हाम्रो जति पनि केस स्टडीहरू पनि बाहिर कन्ट्रीको मात्र छ जुन प्र्याक्टिकली हामीले इम्प्लिमेन्ट गर्दाखेरि त्यो रियल लाइफमा चाहिँ त्यो युजफुल नहुने देख्छु मैले चाहिँ होइन. अब मलाई एज एन अन्टरप्रेनर हुनु मन थियो भने कम्पनी रेजिस्ट्रेसनदेखि लिएर सबै एक्टिभिटिजहरूलाई प्र्याक्टिकल वेमा हामीलाई सिकाएको भए चाहिँ मलाई धेरै कुरामा अझै हेल्प हुन्थ्यो जस्तो लाग्छ. सो प्र्याक्टिकलिटी इज समथिङ द्याट निड्स टु बी एडेड इन द एजुकेसन कोर्स जस्तो लाग्छ मलाई. रियली गुड इन्साइट यो चाहिँ. हजुर. ओके, सो हजुरले अब कुसुम एक्सपिरियन्सलाई हामीले डिस्कस गऱ्यौँ अहिले होइन, 3 वर्डमा इफ यु ह्याड टु डिस्क्राइब कुसुम, वाट वुड दोज वर्ड्स बी? बेस्ट फ्याकल्टी, बेस्ट एडुकेसन, प्र्याक्टिकलिटी र मान्छेलाई कन्फिडेन्स बिल्डअप गर्ने एउटा राम्रो मिडियम जस्तो लाग्छ मलाई चाहिँ. ओके, सो अब अहिले हजुर डिरेक्टर हुनुहुन्छ राइनो लेदर्सको. सो जर्नी स्टार्ट चाहिँ तपाईँको कुसुम सकिसकेपछि भएको थियो कि कुसुममा पढ्दै गर्दाखेरि नै तपाईँ इन्भल्भ हुनुहुन्थ्यो कि अब हजुरको अर्ली करियर चाहिँ एकपल्ट वक थ्रु गरिदिनुहोस् न? ओके, सो मेरो ड्याडले बिजनेस गर्नुभएको इट्स बिन मोर देन 40 years भइसकेको छ. सो फ्यामिलीमै इट वाज लाइक अ बिजनेस इन्भाइरोमेन्ट हुन्छ नि. अब मेरो फ्यामिलीमा चाहिँ वी हेभ गट ओन्ली 3 sisters होइन. अब यो ड्याडीको बिजनेसलाई कसले लिड गर्छ? सो ब्याक अफ द माइन्ड मैले अब म्यानेजमेन्ट जानुको रिजन पनि मैले बिजनेस लिड गर्नलाई नै छु. सो मलाई ब्याक अफ द माइन्ड चाहिँ मलाई थियो कि आई विल बी डुइङ बिजनेस भन्ने कुरा. सो मैले जब MBA सकेँ देन आई स्टार्टेड माई जर्नी. सो इट्स बिन 10 years नाउ. सो MBA सकिने बित्तिकै हुन्छ नि मैले डिटरमाइन्ड भएर लागिसकेको थिएँ म बिजनेसमै जान्छु भनेर. ओके, सो अब बिजनेस चाहिँ तपाईँले डेली अपरेसन्सहरू हेर्दाखेरि कति धेरै प्रब्लम्सहरू आइरहेको हुन्छ होइन. अब भन्ने एउटा कुरा हो, तर ट्याक्क फिल्डमा गइसकेपछि कति धेरै प्रब्लम्स आइरहेको हुन्छ. सो कुसुममा पढेको कुराहरूले चाहिँ त्यो प्रब्लम्सहरू ट्याकल गर्न कतिको हेल्प गर्यो? लाइक वाज इट प्र्याक्टिकल? अघि हजुरले भन्नुभयो अलिक प्र्याक्टिकल छैन भनेर. थ्योरिटिकल वाइज प्र्याक्टिकल नभए पनि जुन किसिमले हामीले सबै हाम्रो टास्कहरू कम्प्लिट गर्नुपर्थ्यो नि, वेदर इट वाज रिपोर्टकै कुरामा हामीले फिल्ड स्टडी जानुपर्नेदेखि लिएर
जुन वेमा हामीले आफूलाई ग्रुम गर्यो कामहरू गर्दा त्यो वेमा चाहिँ अभियसली कुसुमको एक्टिभिटिज वा होमवर्क वा जुन हाम्रो टिमवर्क हुन्थ्यो त्यसले चाहिँ अभियसली त्यसले चाहिँ अलिकति इम्प्याक्ट चाहिँ गरेको जस्तो लाग्छ मलाई चाहिँ ओके सो अब राइनो लेदर्सको इनसाइड्सहरू सोध्नुभन्दा अगाडि चाहिँ एकपल्ट कसरी स्टार्ट भयो अनि यसको स्टोरी चाहिँ के हो यसको हिस्ट्रीको बारेमा अलिकति ब्रिफली एकपल्ट भनिदिनु ओके सो मेरो ड्याडीले अराउन्ड 35 to 40 इयर्स अगाडि चाहिँ उहाँको थुप्रै बिजनेसहरू थियो होइन सो वान अफ द मेजर बिजनेस चाहिँ उहाँको गार्मेन्ट बिजनेस थियो सो इट वाज खुसबु गार्मेन्ट भनेर अनि पछि इट वाज वान अफ द मोस्ट भन्नाले नम्बर 1 एक्सपोर्टिङ कम्पनी अफ नेपाल सो हामीले चाहिँ हाम्रो एउटा युएसमा सोरुम पनि खोलिसकेका थियौँ हाम्रो मेजर हाम्रो एक्सपोर्ट चाहिँ युएसमा हुन्थ्यो तर जब कन्ट्री WTOमा गयो र फ्री ट्रेड भयो सो गार्मेन्टको इन्डस्ट्री नै कोल्याप्स भयो सो ड्याडी ह्याड टु सिफ्ट आफ्नो बिजनेस उनी त्यो बेला अलिकति टर्मोइलले सिचुएसन थियो ओभरअल यो इन्डस्ट्री यो गार्मेन्ट इन्डस्ट्रीमा होइन नेपालको कन्टेक्स्टमा अनि पछि ड्याडीले सिफ्ट गर्नु यो जुन गार्मेन्ट WTOमा गइसकेपछि पुरा धराशय भएपछि चाहिँ ही ह्याड टु सिफ्ट इन्डस्ट्री बट गार्मेन्ट भएकोले चाहिँ ही ह्याड सम इन्साइट्स रिगार्डिङ द लेदर एज वेल होइन किनभने बाहिरको क्लाइन्टहरूले लेदरमा पनि अलिकति इन्ट्रेस्ट देखाउनु भएको थियो सो ही सिफ्टेड टु लेदर अनि पछि उहाँले चाहिँ एकदम मिनिमल वेमा चाहिँ हुन्छ नि थोरै क्यापेसिटीबाट चाहिँ गरिराख्नु भएको थियो सो इट वाज टोटली हजुरको आफ्नै क्लाइन्टलाई मात्र प्रोडक्ट दिने हिसाबले कुनै एउटा ब्रान्ड इस्टाब्लिस गर्ने हिसाबले चाहिँ गर्नुभएको थिएन क्या उहाँले सस्टेनेबल लेभलमा गरिराख्नु भएको थियो सो 2014मा जब म जोइन भएँ अनि त्यो बेला चाहिँ वी वे मोर फोकस्ड अन क्रिएटिङ अ ब्रान्ड B2Bलाई पनि नेपालमै एक्सपान्सन नट ओन्ली एक्सपोर्ट हामीले नेपालमा पनि एक्सपान्सन गर्ने होइन सो त्यो वेमा चाहिँ वी स्टार्ट सेपिङ द कम्पनी ओके सो हाम्रो चाहिँ अहिले B2Bमा बढी फोकस छ कि B2C पनि हुन्छ कस्तो छ अभियसली B2C B2B सबै मोडालिटीमा हामी वर्क गरिरहेछौँ देयर इज नट अ सिङ्गल मोडालिटी द्याट वी हेभ एडप्टेड लाइक दुईटैतिर नै इक्वली नै हुन्छ कि हाम्रो टिमै टोटली डिफ्रेन्ट हुन्छ B2C ह्यान्डल गर्ने टिम टोटल डिफ्रेन्ट हुन्छ B2B ह्यान्डल गर्ने डिफ्रेन्ट टिम हुन्छ एक्सपोर्ट ह्यान्डल गर्ने टिम डिफ्रेन्ट हुन्छ सो त्यसरी छ ओके सो राइनो लेदर्स चाहिँ अरू ब्रान्ड्सभन्दा कसरी युनिक छ लाइक स्पेसलिटी चाहिँ के छ यसको मेन स्पेसियालिटी भनेको जुन एक्सपिरियन्स वी हेभ गेन्ड सिन्स आवर 24 इयर्सको जुन एक्सपिरियन्स छ सो कुनै पनि इन्डस्ट्रीलाई आफूलाई ग्रुम गर्नलाई ग्रो गर्नलाई एक्सपिरियन्स इज भेरी इम्पोर्टेन्ट यहाँ अन्टरप्रेन्योरसिपलाई नेपाललाई ग्लोरिफाईको रूपमा हुन्छ नि आफूलाई पर्सनल ब्रान्डिङ गर्नेको हिसाबले मात्र लिन्छ तर अन्टरप्रेन्योरसिप भनेको एकदमै टफ प्रोफेसन हो मैले जति पनि एक्सपिरियन्स गरेको छु होइन सो राइनो लेदरले चाहिँ जुन आफ्नो एक्सपिरियन्स जुन यो इयरमा गेन गरेको छ इन टर्म्स अफ प्रोडक्सन इन टर्म्स अफ इम्प्लोइ हाम्रो इम्प्लोइहरू पनि धेरै वर्षदेखि गरिरहनु भएको छ सो त्यसले चाहिँ हाम्रो क्वालिटीमा ग्रुम आएको छ हाम्रो एक्सपिरियन्सले गर्दाखेरि अनि पछि हामीले इच इयरमा हामीले समथिङ न्यू गर्नलाई वी ट्राई टु हुन्छ नि प्रोडक्सन न्यू होस् वा हाम्रो कुनै वेमा चाहिँ हामीले इनोभेसन खोजिरहेको छौँ सो राइनो लेदर्सको मेन USP भनेको वान इज आवर एक्सपिरियन्स अनदर वान इज लेड बाई मैले लिड गरेको हिसाबले चाहिँ मैले चाहिँ वुमन हुन्छ नि इम्प्लोइमेन्ट त्यसलाई फोकस गरेका छौँ सो अहिले चाहिँ हाम्रो एउटा साथी संस्था छ सो यो चाहिँ डोमेस्टिक भाइलेन्सबाट वा कुनै हिसाबले पीडित महिलाहरूलाई चाहिँ हामीले इम्प्लोइमेन्ट प्रोभाइड गराएको छौँ ट्रेनिङ प्रोभाइड गराएको छौँ सो वुमन इम्पावरमेन्टको लागि चाहिँ वी आर वर्किङ अन द्याट एज वेल अनि त्यो भयो त्यसमाथि अरू कुरा भनेको एज अ ब्रान्ड इस्टाब्लिस गर्नलाई चाहिँ एभ्री इयर वी कम अप विथ आवर न्यू डिजाइन्स अनि पछि हामीले चाहिँ एकदमै हाई प्राइस होइन राम्रो प्रोडक्ट एट अ रिजनेबल प्राइस दिने हिसाबले त्यसरी प्रोडक्टलाई हामीले प्लेस गराएको छ मार्केटमा होइन सो दिज आर द थिङ्स द्याट यु वर्किङ अन जस्तो लाग्छ दिज आर आवर युनिक सेलिङ प्रपोजिसन जस्तो लाग्छ मलाई पनि ओके सो लाइक 100% प्योर लेदर नै हुन्छ 100% प्योर लेदर हुन्छ या ओके सो अब हजुरले अघि इम्प्लोइमेन्टको कुराहरू पनि गर्नुभयो वुमेन्सलाई चाहिँ इम्प्लोइमेन्ट दिन्छौँ भनेर अब राइनो लेदर्स भनेपछि त पुरै प्रडक्सन गर्नको लागि त्यसलाई प्रोसेस गर्नको लागि मेबी अलिक स्किल्ड वर्कर्सको खाँचो पर्ने हुनसक्छ अब यो चाहिँ कसरी मिलाउनुहुन्छ लाइक अब अघि भन्नुभयो नि त डोमेस्टिक भाइलेन्सबाट गुज्रिनु भएको त्यही त एक्सपिरियन्स इज इम्पोर्टेन्ट भनेर जति पनि हाम्रो सुरुमा हामीले राख्यौँ उहाँहरू अहिलेसम्म स्किल्ड भइसक्नु भएको छ क्या जति पनि उहाँले सिक्दै जानुभयो सो द्याट इज मोर इम्पोर्टेन्ट
नेपालमा त अभियसली स्किल्ड इम्प्लोइमेन्ट छैन यसमा लेदरमा प्लस कुनै पनि एउटा अर्गनाइजेसन छैन जस्तै हाम्रो अरू कन्ट्रीहरूमा यो स्किल सिकाउने छुट्टै इन्स्टिट्युसनहरू हुन्छ नेपालको सिनारीमा छैन सो हामी चाहिँ त्यो इन्स्टिट्युसन पनि बनाएको छौँ जसले चाहिँ स्किल ग्रुम गर्छ यो लेदर क्राफ्टम्यानसिपमा आर्टिसन्सहरूलाई होइन सो हामीले चाहिँ लेम्यानलाई भर्ना गर्छौँ अनि पछि हामीसँग अलरेडी एक्सपिरियन्स मान्छेहरू छ उहाँहरूले चाहिँ सिकाउँछ सो ब्याच वाइज हाम्रो स्किल वर्कर्सहरू डेभलप हुँदै जान्छ सो ट्रेनिङहरू पनि प्रोभाइड गर्नुहुन्छ अन द वर्क ट्रेनिङ पनि हुन्छ अनि त्यहीबाट चाहिँ हामीले स्किल वर्कर्सहरू डेभलप गर्छौँ ओके सो अब यसलाई चाहिने र मटेरियल्सहरू लेदरहरू चाहिँ तपाईँले सोर्स कहाँबाट गर्नुहुन्छ नेपालबाटै हुन्छ कि बाहिरबाट हो कि हाम्रो लेदरहरू नेपालमा पनि छ ट्यानरिजहरू नभएको होइन कति यसको लागि चाहिँ टेक्निकल टर्म बुझ्नुपर्छ सब फर्स्ट स्टेज चाहिँ वेट ब्लू लेदर भन्छ सो यो वेट ब्लू लेदर्सहरू चाहिँ जति पनि ट्यानरिजहरू छ नेपालमा सो द्याट उनीहरूको प्रोसेसिङ कस्ट कम हो उनीहरूले डाइरेक्ट चाइनामा पठाइदिन्छ क्या यहाँ किनभने इन्डस्ट्री त थोरै छ नेपालमा सबैले खपत गर्न सक्दैन तर अहिले हामीले केही पोर्सन चाहिँ हामीले यहाँको ट्यानरिजबाट पनि लिन्छौँ उनीहरूले चाहिँ अहिले पहिलाभन्दा चाहिँ अभियसली उनीहरूको इम्प्रुभमेन्ट पाएको छ पहिलाको हिसाबमा चाहिँ पहिला त्यति राम्रो क्वालिटीको फिनिस लेदर आउँदैन थियो नेपालको ट्यानरिजहरूबाट ट्यानरिज भनेको जहाँ लेदर प्रोसेस हुन्छ कि हजुरको त्यो र लेदरलाई एउटा फिनिस लेदर जुन चाहिँ हामीले गुड्स बनाउन सक्छौँ सो त्योसम्म बनाउने ट्यानरिजहरू हाम्रो नेपालमा ह्यान्ड काउन्टेड 3-4वटा होला जुन राम्रो क्वालिटीको निकाल्छ सो सर्टेन पोर्सन हामीले उहाँबाट पनि लिन्छौँ उनीहरूको अलिकति कस्ट हाई भए पनि उनीहरूबाट लिएपछि हाम्रो बेनिफिट के हुन्छ भने उनीहरूको चाहिँ समथिङ युनिक लेदरहरू पनि छ क्या अनि अर्को भनेको हाम्रो टोटली र लेदर हाम्रो जुन यो हजुर सिन्धुपाल्चोक एरियाजहरूमा उनीहरूले टोटली ट्रेडिसनल वेमा बनाउँछ सो यस्तो लेदरहरूको पनि डिमान्ड युएस मार्केटमा छ सो केही पोर्सन हामीले त्यहाँबाट पनि लिन्छौँ र म्याक्सिमम् हामीले इम्पोर्ट पनि गर्छौँ जस्तै हजुरको पाकिस्तानबाट हुन्छ बङ्गलादेशबाट हुन्छ न्युजिल्यान्डबाट हुन्छ इन्डियाबाट हुन्छ सो वी इम्पोर्ट एज वेल र लेदरलाई चाहिँ हामीले भन्नाले फिनिस लेदरलाई इम्पोर्ट गराएर वी मेक द गुड्स अनि यो लेदरको चाहिँ टाइपहरू हुन्छ कि क्वालिटी अनुसार हुन्छ कि अब अभियसली लेदरको जे कुरामा पनि ग्रेड वाइज हुन्छ लेदरमा पनि ग्रेड हुन्छ ग्रेड ए ग्रेड बी तपाईँको टाइपमा हजुरको फुल ग्रेन टप ग्रेन हजुरको जेन्युन लेदर स्प्लिट स्वेड यो डिफ्रेन्ट किसिमको लेदर हुन्छ नेपालको सिनारीमा त मान्छेहरूलाई त्यतिसम्मको नलेज भएको छैन कति केसमा मान्छेहरूले रेक्जिनलाई भेगन लेदर भनेर बेचिदिन्छ जुन कि टोटली पोलिस्टर वा जो प्लास्टिकले बनाएको हुन्छ भेगन लेदर इज टोटली कम्प्लिट डिफ्रेन्ट थिङ होइन अनि पछि हजुरको लेदरलाई पनि रेक्जिनलाई पनि लेदर भनेर बेचिरहेको हुन्छ सो त्योसम्मको नलेज मान्छेहरूले पाउनु भएको छैन होइन त्यो किसिमको नलेजहरू तर पहिलाको तुलनामा जुन बेला मैले स्टार्ट गराएको थिएँ त्यो बेला त लेदरलाई एक्सप्लेन गर्नलाई मलाई टाइम लाग्थ्यो भनेपछि अहिले कति नलेजेबल मान्छेहरू पनि आउँछ यङ्स्टर्सहरू जुन छ उनीहरू चाहिँ पुरा आफ्नो स्टडी गरेर आउँछ टप लेदर फुल ग्रेन सबै गरेर आउँछ सो त्यही हो लेदरको पनि हजुरको डिफ्रेन्ट ग्रेड वाइज लेदरहरू हुन्छ होइन अनि पछि क्वालिटी वाइज पनि डिफ्रेन्ट प्रोसेसिङमा जुनमा बढी एकदम महँगो केमिकल युज गर्छ त्यो लेदरहरू अझै महँगो हुन्छ किनभने उनीहरूको ड्युरेबिलिटी इन्हान्स गर्नलाई त्यही अनुसारको प्रोसेसिङ गरेर आउँछ क्या सो प्रोसेसिङमा कस्तो केमिकल युज गराएछ कति टाइम दिएछ लेदर हामीले सोर्स गर्दाखेरि जुन र हुन्छ नि कस्तो खालको हामीले सोर्स गराएको छौँ यो सबै कुराले चाहिँ लेदरको ग्रेड डिफ्रेन्सिएट गरेर आउँछ ओके हजुरहरूले चाहिँ कस्तो खालको बेच्नुहुन्छ हामीले नर्मली हाई ग्रेडको युज गर्छौँ तर नेपालको सिनारीमा कतिजनाले चाहिँ अलिकति सस्तो खोज्नेहरूलाई त्यही अनुसारको लेदर पनि हुन्छ अनि पछि अलिकति महँगो अलिक प्रिमियम प्रडक्ट हामीले दुई किसिमको मार्केटलाई क्याटर गर्न दुईटै किसिमको युज गर्छौँ ओके सो अब हाई क्वालिटी भनेपछि त प्राइस पनि कस्ट पनि त्यसको हाई हुन जान्छ होइन अब नेपालमा चाहिँ यसको कतिको चाहिँ अफोर्डेबिलिटी हुन्छ होला नेपाली मार्केटमा कि अब होइन अभियसली निच मार्केटहरूले कोहीले चाहिँ एकदम एक्सपेन्सिभ एकदम हाई प्रोसेस पनि खोज्छ भने कति मार्स मार्केटमा जाँदाखेरि हामीले रिजनेबल रेटमा दिन सक्ने टाइपको प्रडक्ट पनि निकाल्नुपर्ने हुन्छ सो इफ यु वान्ट टु क्याटर टु बोथ द मार्केट अभियसली हामीले त्यही किसिमको प्रडक्ट किनभने हाम्रो त प्रोडक्सन कम्पनी वी क्यान डु द्याट वी हेभ द क्यापेबिलिटी देन वाइ नट हामीले त्यही अनुसारको प्रडक्टहरू डेभलप गर्छौँ अनि त्यही अनुसार हामीले मार्केटमा प्रोभाइड गर्छौँ त्यही अनुसार एक्सेप्टेन्स पनि हुन्छ ओके सो तपाईँले सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ बिजनेस स्टार्ट गर्दाखेरि तपाईँले फेस गर्नुभएको एकदमै ठुलो च्यालेन्ज चाहिँ अब च्यालेन्जेस भन्ने कि च्यालेन्ज भन्ने कस्तो मैले 2014मा जुन बेला मैले स्टेप गरेँ फ्याक्ट्रीमा हजुर सबसे ठुलो च्यालेन्ज त्यही बेला थियो बिकज इम्प्लोइजहरू एकदम पुरानो अनि भर्खरको मान्छे आएको छ हामीलाई लिड गर्नलाई भनेपछि मलाई सिरियसली लिइरहेको थिएनन् क्या उहाँहरूले सो मास्टर्सहरू 10-12 वर्ष 15 वर्षदेखि काम गरेकोहरू सो लिड गर्नलाई नै एउटा ठुलो च्यालेन्जको रूपमा थियो मलाई अपार्ट अफ बिङ यङ म फिमेल पनि थिएँ सबै मेल डोमिनेटेड थियो त्यो बेलामा चाहिँ हामीले कुनै पनि फिमेल ओरिएन्टेड इम्प्लोइमेन्ट पोलिसिजहरू लिएर आएको थिएनौँ होइन सो टेकिङ मी
टेकिङ के भन्छ मलाई चाहिँ सिरियसनेसको साथ यो स्टाफहरूले ल्याओस् मेरो आफ्नो हुन्छ नि कमान्ड्सहरू मानोस् टाइपको कुराहरूले चाहिँ अलिकति गाह्रो थियो सुरुमा त्यो पछि चाहिँ मलाई मार्केट स्टडी गर्नलाई किनभने भर्खरै आएको थियो मार्केटमा कस्तो खालको मलाई लेदरको नलेज पनि थिएन अलिअलि घरमा डिस्कसन हुन्थ्यो किनभने त्योभन्दा अगाडि पढाइ बेला चाहिँ मैले टोटली पढाइमै फोकस थियो मेरो कुनै हुन्छ नि अफिस गएर लिने त्यस्तो खालको थिएन अलिअलि चाहिँ हुन्थ्यो नलेज होइन सो प्रोडक्सनदेखि लिएर हजुरको इच एन्ड एभ्री फङ्सनमा मैले पहिला सुरु सिक्नु पर्थ्यो हजुरको मार्केटिङ फङ्सन होस् वा फाइनेन्सियल फङ्सन होस् सो सिक्नलाई र अनि पछि इनिसियल आफ्नो एक्टिभिटिजहरू गर्नलाई आफ्नो कुरा राख्नलाई र त्यो कुरा इम्प्लिमेन्ट गर्नलाई चाहिँ मलाई अलिकति गाह्रो भएको थियो इनिसियल स्टेजमा चाहिँ ओके सो यही कन्टेक्स्टमा चाहिँ अब तपाईँ फाउन्डरको डटर भनेर चाहिँ अलिक डिफ्रेन्टली ट्रिट भएको थियो कि थिएन कस्तो खालको थियो डिफ्रेन्टली ट्रिट इन द सेन्स लाइक अब डटर भन्नाले सिरियसली नलिने त्यही नै त हो नि मैले भने नि एज अ फिमेललाई स्पेसली यो प्रोडक्सन वा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा चाहिँ त्यति सिरियस लिँदैन कि नेपालमा अराउन्ड 29% एन्टरप्राइजहरू फिमेलको नाममा रेजिस्टर भए पनि सबै मेल डोमिनेट जस्ट आफ्नो बुढीको नाममा कम्पनी खोलिदिन्छ ट्याक्स वा के कारणले गर्दाखेरि तर मेलले नै लिड गर्छ अनि एकदमै माइक्रो वा स्मल बिजनेसहरूमा मात्र इन्भल्भ छ लेडिजहरू सो दे आर मेनी फ्याक्टर्स द्याट हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ उनीहरू अलिकति ठुलो इन्डस्ट्रीहरूले लिड गर्न सकिरहनु छैन सो त्यही हो फिमेललाई चाहिँ अलिकति त्यो स्टिरियोटाइप गरेर चाहिँ अलिकति सिरियसनेसले चाहिँ लिँदैन जस्तो लाग्छ मलाई चाहिँ ओके यो लेदर मार्केटमा चाहिँ प्रडक्ट डाइभर्सिफिकेसन कतिको हुनसक्छ लाइक अहिले चाहिँ हजुरले गरिराख्नु भएको यति नै हो कि अझै बढी हुनसक्छ कि कुनै पनि इन्डस्ट्रीलाई सहयोग गर्न इनोभेसन इज भेरी इम्पोर्टेन्ट हामीले आफै इनोभेट गरोस् वा मार्केट ट्रेन्ड अनुसार अगाडि बढोस् सो लेदरमा हाम्रो सबै जति हाम्रो सोचसम्म जान्छ त्यतिसम्म हामी ट्राई टु क्रिएट समथिङ न्यू के अनि पछि हाम्रो इनोभेसनमा अब हाम्रो अपार्ट फ्रम लेदर गार्मेन्ट्स वा ब्याग जुन रेगुलर गइराखेको हुन्छ सो लेदर ज्वेलरीमा पनि वी क्यान स्टेप इन वी आर ट्राइङ टु डु द्याट एज वेल हजुर लेदरको हजुरको बाइक गियर्सहरू हुन्छ होइन लेदरको हजुरको यो डगहरूको प्रडक्ट्सहरू भयो सो समथिङ न्यू वी ट्राई टु कम आउट एभ्री सिजन क्या त्यस्तोमा चाहिँ इनोभेसन हुन्छ हाम्रो ओके सो अब नेपालमा बिजनेस गर्दाखेरि चाहिँ स्पेसल नेपालकै कन्टेक्स्टमा यहाँको पोलिटिकल इन्स्टेबिलिटीहरूले चाहिँ बिजनेसलाई कतिको अफेक्ट हुन्छ त्यो धेरै नै अफेक्ट गर्छ पोलिटिकल इन्स्टेबिलिटी जुन ब्युरोक्रेटिक हडल्स हाम्रो फेस गर्नुपर्छ एभ्री अब इयर जुन हाम्रो जुन यति डकुमेन्टेसन हुन्छ ब्याङ्किङदेखि लिएर हजुरको सबैमा त्यसमा एभ्री सरकार चेन्ज हुँदाखेरि नयाँ नयाँ नियम आउने नयाँ नयाँ चिजहरू हामीले फेरि फेस गर्नुपर्ने सो त्यो हडल्सहरू त हुन्छ नै हुन्छ कुनै पनि अब पोलिसी हाम्रो इन्डस्ट्रीको फेभरमा आछ भने नेक्स्ट गभर्मेन्ट आउने बित्तिकै त्यो फेरि त्यो जान सक्छ होइन सो पोलिटिकल इन्स्टेबिलिटीले धेरै नै इन्डस्ट्रीलाई इम्प्याक्ट गर्छ ओके अनि अब एक्सपोर्ट बेस्ड पनि हो नि त हाम्रो कम्पनी अब अहिलेको कन्टेक्स्टमा यो वारको सिनारियो हुँदाखेरि चाहिँ अहिले अब युएसमा पनि हुन्छ भन्नुभयो हजुरले होइन यो युएसको ट्यारिफ्सहरूको नयाँ पोलिसिजहरूले चाहिँ कतिको अफेक्ट भइरहेको छ युएसमा योभन्दा पहिला हाम्रो फ्री ट्रेड थियो सो हाम्रो नेपाललाई चाहिँ पहिलाको गभर्मेन्ट युएसको गभर्मेन्टले चाहिँ एक्सपोर्टमा धेरै नै हेल्प गरेको थियो भने अहिले हाम्रो 10% मिनिमम ट्यारिफ लगाएको छ होइन सो अब अरू कन्ट्रीहरूलाई जुन एक्स्ट्रा ट्यारिफ लगाएको छ त्यसले गर्दा चाहिँ हामीलाई बेनिफिसियल हुन्छ जस्तै हजुरको इन्डिया र बङ्गलादेशबाट वा पाकिस्तानबाट जुन लेदर प्रडक्ट्सहरू जान्थ्यो नेपालको यो फ्री ट्यारिफ वा मिनिमम ट्यारिफले गर्दाखेरि हामीलाई चाहिँ बेनिफिट हुन्थ्यो के सो अब त्यो 10%ले अलिकति हाम्रो बेनिफिटलाई लो गराइदिएको छ तर अहिलेको सिनारीमा चाहिँ राम्रै छ हाम्रो एक्सपोर्टको मार्केट युएसको लागि अनि इन्डियाको हाम्रो र मटेरियल्सहरू धेरै जसो आउने भएकोले चाहिँ अभियसली त्यसले चाहिँ अलिकति इम्प्याक्ट गर्छ जुन वर्ल्डले गर्दाखेरि बोर्डर टाइटहरू गरिरहेछ जुन कुरा गर्नुभएको छ त्यसले अभियसली त्यसले त इम्प्याक्ट गरिहाल्छ जुन वर्ल्ड सिनारीमा जति पनि चेन्जेसहरू आउँछ त्यसले इन्डस्ट्रीलाई त ह्याम्पर गर्छ ओके सो अब चाहिँ एउटा यङ वुमन हुँदाखेरि बिजनेसमा चाहिँ कस्तो हुँदो रहेछ त सो अब एउटा लिड गरिराख्नु भएको छ होइन यसको अब प्रोज पनि होला कन्स पनि होला एकपल्ट सर र अघि भन्नु त भयो हजुरले अलिकति छुनु त भयो तर अरू केही छ कि भनेर एज अ वुमेन मैले आफूलाई वुमेन भनेर कुनै स्पेसल पनि गराएको छैन वा कम्पनी गराएको छैन म एज एन इन्डिभिजुअली हो बिजनेसमा लागेको हिसाबले अब मलाई मार्केट वा अर्को बाहिर पार्टीले कसरी लिन्छ त्यसले चाहिँ इम्प्याक्ट गर्न सक्छ आफूले इन्डिभिजुअल चाहिँ मलाई त्यसले केही इम्प्याक्ट गर्दैन इन्डिभिजुअली भन्नुपर्दाखेरि तर अभियसली
तपाईँको बिजनेस इन्भाइरोमेन्टले मलाई कुन वेमा लिन्छ त्यसले चाहिँ अभियसली इम्प्याक्ट गर्छ। तपाईँ जुन पनि सेक्टरमा होस्, ब्याङ्किङ सेक्टरमा होस् वा तपाईँको क्लाइन्टलाई नै मैले डिल गर्दाखेरि सिरियसनेस जुन भनेको थिएँ नि मैले, हजुर, त्यो द्याट इज द मेजर प्रब्लम जस्तो लाग्छ मलाई अहिलेको सिनारियोमा। अनि पछि गभर्मेन्टले कतिचोटि जस्ट इन टर्म्स अफ ल्याउने हिसाबले मात्र हुन्छ नि वुमेन एन्टरप्रेनरलाई फेसिलिटी दिए भन्छ, तर त्यो प्र्याक्टिकली छैन स्टिल होइन। तपाईँको अब लोन फेसिलिटी, मलाई मेरो कम्पनी एक्सपान्सन गर्नु छ भने लोन फेसिलिटिज पनि एकदम मिनिमल छ हजुरको। अब हाम्रो कोल्याट्रलको फेसिलिटी हुँदैन हजुरको अरू भनेको तपाईँको यो प्याट्रिआर्कल प्रपर्टी हामीसँग हुँदैन होइन। त्यो सबै कुराले गर्दाखेरि हामी लोन प्रोसेसिङमादेखि लिएर हजुरको कम्पनीको डे टु डे ब्युरोक्रेसीको हर्डल्सहरूलाई फेस गर्नलाई चाहिँ यो सबै कुराले चाहिँ ह्याम्पर गरेकै हुन्छ क्या हजुरको। ए ओके। अनि यस्तो अब टफ हुँदाखेरि, सिचुएसन्सहरू टफ हुँदाखेरि चाहिँ तपाईँलाई केले चाहिँ मोटिभेट गरिरहन्छ अगाडि बढ्नको लागि? मोटिभेसन भनेको सेल्फ हजुरको सबसे इम्पोर्टेन्ट भनेको इफ यु आर नट सेल्फ मोटिभेटेड अरू कुनै एक्सटर्नल मोटिभेसनले इम्प्याक्ट गर्दैन जस्तो लाग्छ। सो सेल्फ मोटिभेसन, सेल्फ पर्सिस्टेन्स इज भेरी इम्पोर्टेन्ट कुनै पनि प्रोफेसनमा, नट ओन्ली बिजनेसमा। सो स्पेसली बिजनेसमा किनभने यो एकदमै मेन्टली, फिजिकली प्लस मेन्टली च्यालेन्जिङ जब हो है। मेन्टली इन टर्म्स अफ धेरै हर्डल्सहरू फेस गर्नुपर्ने हुन्छ हाम्रो सबै सेक्टरबाट। सो अन्टिल एन्ड अनलेस यु आर मेन्टली स्ट्रङ आई डोन्ट थिङ्क सो यु क्यान लिड द कम्पनी जस्तो लाग्छ मलाई। सो पर्सिस्टेन्स इज भेरी इम्पोर्टेन्ट। आफूलाई मोटिभेटेड राख्नलाई कतिको तपाईँ यो कम्पनीलाई जुन हुन्छ नि एउटा ठाउँमा हेर्न चाहनुहुन्छ, तपाईँलाई कतिको पर्सिस्टेन्स वा कतिको मोटिभेसन छ, त्यो सेल्फ मोटिभेसनबाट नै आउने हो। र त्यसले चाहिँ आफ्नो सर्कलले पनि इम्प्याक्ट गर्छ। जस्तै हजुरको फ्यामिलीले कतिको तपाईँलाई मोटिभेट गरिरहेछ होइन। तपाईँको अब मम्मी ड्याडीले तपाईँमा विश्वास छ न, आफ्नै घरको फ्यामिलीमा तिमीले गर्न सक्दैन जस्तो भयो भने आफू पनि सक्दैन होला कि जस्तो पनि हुन्छ। सो हाम्रो सर्कलले कतिको हजुरलाई मोटिभेट गर्न सक्छ होइन, त्यसले पनि केही हदमा इम्प्याक्ट गर्छ। तर आफ्नो आई थिङ्क मलाई चाहिँ सेल्फ मोटिभेसन नै सबसे इम्पोर्टेन्ट चिज जस्तो लाग्छ। र त्यसको लागि चाहिँ लेभल हेडेड माइन्ड हुनुपर्छ, अलिकति स्ट्रङ माइन्डै हुनुपर्छ जस्तो लाग्छ। ओके। सो अब चाहिँ अलिकति फन सेसनमा जाउँ होइन। अब चाहिँ हामी एउटा नोम्याड च्यालेन्ज भनेर गर्छौँ, एउटा एकदम ऱ्यापिड फायर राउन्ड जस्तो। म केही स्टेटमेन्ट्सहरू भन्छु अनि हजुरले चाहिँ मिथ हो कि ट्रुथ हो भनेर भन्नुपर्ने हुन्छ। ओके, लेट्स स्टार्ट। यु कान्ट बिल्ड अ सक्सेसफुल ब्रान्ड इन नेपाल विदाउट अ बिग बजेट फर एडभर्टाइजिङ एन्ड मार्केटिङ। अहिलेको करेन्ट सिनारियोमा चाहिँ आइसे मिथ र के अरे मिथ कि ट्रुथ, साँचो हो कि झुटो हो भनेर भन्नु। द्याट इज अ मिथ, किनभने सोसियल मिडियाले धेरै नै हेल्प गरेको छ यो स्मल बिजनेसहरूलाई एड गर्नलाई वा आफ्नो प्रडक्टलाई मार्केटसम्म रिच गर्नलाई वा पोटेन्सियल क्लाइन्टसँग रिच गर्नलाई चाहिँ आई डोन्ट थिङ्क सो त्यति एकदम पहिलाको सिनारीमा जुन ट्रेडिसनल मार्केटिङ हुन्थ्यो तपाईँलाई अब न्युज पेपरमै दिनुपर्ने, अब अलिकति होर्डिङ बोर्डमै लाउनु पर्ने त्यस्तो टाइपको अहिले चाहिँ सिनारी छैन। सो आई थिङ्क द्याट्स अ मिथ। Okay, you have to make a lot of sacrifices to be successful. Fact भन्छु म। Okay. Customers only care about international brands. Myth. अहिले मान्छेहरू खोजी आउँछ राइनोको यदि प्रोडक्टमा ब्रान्डिङ गराएको छैन, इम्पोज गराएको छैन भने म्याम मलाई यसमा इम्पोज गराइदिनु भन्ने पनि हुन्छ। सो अहिले आई थिङ्क धेरै सिनारी चेन्ज भइसकेको छ पहिलाको भन्दा। ओके। सो अहिले एउटा न्यारेटिभ छ कि सोसियल मिडियामा चाहिँ ग्लोरिफाइड हुनुपर्छ भनेर। अब मार्केटिङ नै एन्टायर त्यसमै छ नि त अहिले त मेजोरिटी। सो ओके, सो सोसियल मिडिया इज मोर इम्पोर्टेन्ट देन प्रडक्ट क्वालिटी। द्याट्स अ मिथ, किनभने लङ टर्म तपाईँलाई रिटेन्सन गर्नु छ कस्टमर भने त्यो ग्लोरिफिकेसनले केही हदसम्म सेल गर्न सक्ला, तर जुन रिटेन्सन चाहिन्छ लङ टर्म भिजनको लागि त्यो पाउँदैन। ओके, women have to work harder to prove themselves in business. फ्याक्ट, बिकज यति धेरै काम छ हाम्रो चाहिँ बिजनेस मात्र होइन, वी हेभ टु जतिसुकै भने पनि वी हेभ टु लुक आफ्टर आवर घरको काम पनि, हाउस होल्ड वर्क एज वेल अनि बिजनेस पनि। सो हामीलाई एक्स्ट्रा प्रेसर चाहिँ जहाँबाट पनि भइरहेको हुन्छ क्या जस्तो लाग्छ मलाई चाहिँ। ओके, people always support daughters taking over the family business. Myth. Okay, young people don't understand how to manage a team. फ्याक्ट, बिकज अलि इन्डिभिजुअल भइसक्यो सोसाइटी, उनीहरूले आफूलाई मात्र ग्लोरिफाई इट माइट बी रङ है। अब मेरो पर्सनल भ्यूमा चाहिँ टिम वर्क गर्नलाई चाहिँ
इन्डिभिजुअल मात्र नहेरिकन एज अ टिमले कसरी रिजल्ट निकाल्ने भन्ने हुन्छ नि सो पर्सनल भन्दा पनि एज अ टिम रिजल्ट निकाल्ने खालको इट क्यान बी मिथ एज वेल अहिले सबैजनालाई एउटा उसमा राख्न सकिन्न इट डिपेन्ड्स अपन इन्डिभिजुअल यङ होस् या ओल्ड त्यो दुइटै केसमा हुनसक्छ ओके बिजनेस लिडर्स डोन्ट गेट टाइम फर देमसेल्भ्स फ्याक्ट सर्टेन उसम्म चाहिँ हो जस्तो लाग्छ मलाई ओके सो सोसल लाइफ हुँदैन भन्ने कुरा चाहिँ सोसल लाइफ नहुन एकदमै हाई चान्सेस छ एकदमै गाह्रो छ ओके सो त्यसको लागि चाहिँ एकदम डिटरमाइन्ड हुनु पर्यो ल ओके अब हाम्रो चाहिँ नेक्स्ट सेगमेन्ट हजुर तपाईँको स्टाइलको बारेमा इन्सपिरेसन्सहरूको बारेमा डिस्कस गर्छौँ हामीले सो वाट्स यर गो टु आउटफिट वेन यु वान्ट टु फिल स्ट्रङ एन्ड कन्फिडेन्ट आई थिङ्क म अलिक फर्मलै जान्छु होइन हजुर जब म एकदमै फर्मल वेमा आफू कन्फिडेन्ट फिल हुन्छ त्यो बेला चाहिँ ओभरअल इन्भाइरोमेन्टै चेन्ज भयो जस्तो लाग्छ द्याट मेक्स एन इम्प्याक्ट जस्तो लाग्छ मलाई ओके सो अब अहिले हजुरले अघि पनि भन्नुभयो इनोभेसनहरू चाहिरहेको छ भनेर नयाँ प्रडक्टहरू लन्च गरिराख्नुपर्छ भनेर सो यो आइडियाजहरू चाहिँ इन्सपिरेसनहरू कहाँबाट पाउनुहुन्छ नयाँ प्रडक्ट्स नयाँ डिजाइन्सको लागि त्यो त कन्सट्यान्ट रिसर्चहरू त हो अहिलेको युगमा चाहिँ अभियसली यति धेरै छ हामीसँग अप्सन हाम्रो डे टु डे लाइफमा के चेन्जेसहरू आइरहेछ ग्लोबल मार्केटमा के चेन्जेसहरू आइरहेछ अलिकति रिसर्च गर्ने नेट त्यस्तो छ हामीले रिसर्च गर्दा जे पनि इन्फर्मेसन पाउने सो त्योबाट चाहिँ हामीले डे टु डे कति चेन्जेस आइरहेछ आफूले कसरी इम्प्लिमेन्ट गर्नुपर्छ त्यही वेमा चाहिँ हाम्रो पनि टिम पनि छ यङ टिम्सहरू छ उनीहरूबाट पनि आइडिया ब्रेन स्टर्मिङ गर्ने उनीहरूसँग आइडिया लिइराख्ने मिटिङहरू सेट गरिराख्ने सो यो सबै कुराले चाहिँ नयाँ नयाँ आइडियाजहरू आइरहेको हुन्छ ओके सो इफ यु कुड ओपन अ राइनो लेदर स्टोर एनीवेयर इन द वर्ल्ड वेयर वुड इट बी एनीवेयर इन द वर्ल्ड Yeah. राइट नाउ सो वी आर ट्राई इफ यु कुड होइन इफ आइएम ट्राइङ टु ओपन अ स्टोर सो अहिले हामी ग्लोबल एक्सपान्सनमै लागेका छौँ होइन सो अब नेक्स्ट विक चाहिँ हाम्रो युएस र अस्ट्रेलियाको वेबसाइट लन्च हुँदैछ राइनो लेदर्स नेपाल .com.au राइनो लेदर्स नेपाल.com सो हामीले चाहिँ हामीले मार्केट रिसर्च गरिरहेको छौँ दुइटैमा हाम्रो क्लाइन्ट्सहरू पनि बिल्डअप भइसकेका छ सो इफ आई हेभ टु ओपन अ सोरूम इन्टरनेसनली भनेपछि मेरो एउटा युएसको टेक्ससमा हुन सक्ला अनि अस्ट्रेलियामा अहिलेको सिनारीमा हेर्दाखेरि सोरूमै खोल्नुपर्छ भने इट्स नट फ्ल्यागसिप स्टोर खोल्दा इज फाइन तर अनलाइनको बिजनेस इज बुमिङ थ्रु आउट द वर्ल्ड सो यसले गर्दाखेरि चाहिँ स्टोर भन्दा पनि आई थिङ्क अनलाइन एक्सपान्सन वुड बी बेटर अप्सन जस्तो लाग्छ मलाई ओके डु यु हेभ अ फेभरेट प्रडक्ट फ्रम यर ब्रान्ड राइनोको हजुर अहिलेको मेरो करेन्ट फेभरेट भन्ने एउटा राइनकै ब्याग छ कि राइनो नै भएको सो मेरो ब्रान्डलाई पनि रिप्रेजेन्ट गर्छ अनि जता पनि त्यो लिएर गएपछि पिपल एडमायर द्याट डिजाइन के मैले अस्ति अस्ट्रेलिया लिएर गएको थिएँ हजुर सो मेनी पिपलहरूले चाहिँ ओ भेरी नाइस ब्याग भन्यो सो आई थिङ्क त्यो चाहिँ मेरो अहिले करेन्ट फेभरेट ब्याग हो ओके अनि हाम्रो राइनो लेदर्समा सबैभन्दा बढी बिक्ने चाहिँ कुन प्रडक्ट हो अहिले मान्छेलाई के छ भने राइनो लेदर्स भनेको चाहिँ ज्याकेट छ भन्ने मात्र छ हाम्रो एकदमै सेल हुने भनेको ज्याकेट हो हजुर तर हाम्रो चाहिँ ओभरअल प्रडक्ट्सहरू बन्छ ब्यागहरू चाहिँ धेरै जस्तो एक्सपोर्ट र B2Bमा फोकस भएर पनि होला किनभने हाम्रो प्रोडक्सन एक्सपान्सनमा चाहिँ हाम्रो ब्रान्डिङमा चाहिँ अब ब्यागलाई पनि फोकस गर्न खोजिरहेको छौँ सो हाम्रो अहिले करेन्ट हाई सेलिङ प्रडक्ट भनेको ज्याकेट हो B2Cमा चाहिँ अब इफ यु लुक आफ्टर B2B or export I think bags Okay. So who inspires you the most? Personally, professionally? Professionally, my mom and dad both. Dad in terms of professionally भन्दाखेरि चाहिँ जुन उहाँले स्ट्रगल गरेर पनि हार नमानेर जुन डिटरमाइन्ड भएर अगाडि बढाएको छ नि द्याट इज द बिगेस्ट लेसन आई हेभ लर्न फ्रम हिम सो जतिसुकै गाह्रो सिचुएसन भए पनि हि इज देयर टु फेस इट क्या हामी कति केसमा हामीलाई त गाह्रो जस्तो होला नि बट त्यो कुरा चाहिँ उहाँबाट धेरै एडमायर गर्छु र मम्मीको केसमा चाहिँ सी इज भेरी के भनौँ ह्युमन टच दिनुहुन्छ कि कुनै पनि चिजलाई सो बिजनेसमा चाहिँ त्यो पार्ट पनि इज इम्पोर्टेन्ट जस्तो लाग्छ सो ड्याडी र मम्मी इज टोटली अपोजिट इज भेरी प्र्याक्टिकल इज अनि पछि मम्मीको चाहिँ एकदमै अलिकति इमोसनल छ त्यो दुइटाको ब्यालेन्स चाहिँ ममा छ जस्तो लाग्छ नाइस ओके सो अहिले चाहिँ तपाईँले राइनो लेदर्समा वर्क गरिराख्नु भएको नयाँ थिङ के होला अहिले भन्दा त्यो हाम्रो इन्टरनेसनल एक्सपान्सनमै लागिरहेको छौँ हाम्रो टिम टोटली वेबसाइट डेभलपमेन्ट प्रडक्ट डेभलपमेन्ट सो अहिले नेपाल राइनोलाई चाहिँ एउटा ग्लोबल ब्रान्डको हिसाबले चाहिँ हामी अगाडि बढाउनेतिर लागिरहेछौँ ओके वेयर डु यु सी योर ब्रान्ड इन द नेक्स्ट 5 years? I always want to see my brand in number 1 position every year जस्तो लाग्छ तर हामीले त्यही अनुसार वर्क पनि गरिरहेछौँ ओके we are trying to reach there ओके सो हजुरले अघि इन्सपिरेसन फादर भनेर भन्नुभयो होइन सो वाट्स द बिगेस्ट लेसन यु हेभ लर्न फ्रम यर फादर
बिजनेस वाइज त मैले भनिसकेँ जुन पर्सिस्टेन्स त्यो जुन कुनै पनि सिचुएसनमा नआत्तिने अगाडि बढ्ने द्याट इज द बिगेस्ट लेसन अर्को भनेको हि अलवेज मोटिभेट्स मी छोरी हो यु कान डु एनिथिङ होइन हि अलवेज से द्याट यु क्यान डु एज मच आई क्यान डु क्या जुन एउटा छोरीले गर्न सक्दैन भन्ने कुरा छ नि ड्याडीलाई पहिलादेखि नै थिएन हि मोटिभेट्स मी हि अलवेज सिज मी हुन्छ नि एउटा सक्सेसन प्लानिङमा पनि म ड्याडीको ठाउँमा लिने हिसाबले हि अलवेज मोटिभेट्स मी टु मुभ फरवर्ड सो द्याट इज द थिङ द्याट रियली मोटिभेट्स मी टु वर्क फरवर्ड जस्तो लाग्छ सो अब एकदमै डिफिकल्ट भइरहेको बेला सिचुएसन लाइक तपाईँलाई कहिले पनि क्विट गर्ने भनेर त्यस्तो थट्सहरू आउँथ्यो र इनिसियल इयर्समा चाहिँ लाग्थ्यो मलाई आई युज टु डु अलिकति अपर्च्युनिटी कस्ट केसमा होला म यहीँ बस्दा ठिक हुन्छ कि आई सुड प्लान फर फर्दर स्टडिज पिएचडी गरौँ वा अरू प्रोफेसनमा लगाऊँ किनभने त्यो बेला त इट वाज एकदम डाइरेक्सनलेस चाहिँ जस्तो पनि हुन्थ्यो इनिसियल जुन बेला बिजनेस गऱ्यो बिकज आई वाज फेलिङ लट्स अफ च्यालेन्जेस किनभने मलाई प्रडक्ट नलेज थिएन मार्केट नलेज थिएन कसरी ग्रो गर्ने एउटा टिम बिल्डअप भएको थिएन होइन अब अहिले आएर त्यो सबै जुन मैले फेस गरेर अगाडि बढेँ नि आई एम ह्याप्पी मैले यहीँ स्टिक गरेँ जस्तो लाग्छ ओके सो अब एकदमै डिफिकल्ट भएको बेला चाहिँ तपाईँले के भन्नुहुन्छ आफूलाई अगाडि बढ्नको लागि क्विट नगराउनको लागि क्विट नगराउनलाई चाहिँ हजुर एकदमै आफूलाई प्रेसर दिँदैन थिएँ इफ भयो भने आई गिभ माई बेस्ट लेट्स सी इफ हुन्छ कि हुँदैन यो भएन भने इट्स नट द एन्ड आई क्यान स्टार्ट फ्रम द स्क्रच जस्तो लाग्छ क्या मलाई अहिले पनि इफ कुनै पनि केसमा म फेल पनि भयो भने आई हेभ द डिटर्मिनेसन टु स्टार्ट फ्रम द स्क्रच जस्तो लाग्छ सो त्यो कुराले चाहिँ जब मान्छे आफूलाई धेरै प्रेसर दिँदैन र आफूले फेरि एउटा 0 पोइन्टबाट पनि स्टार्ट गर्न सक्छु जस्तो एउटा माइन्डसेट बनाउँछ भने चाहिँ त्यो भएपछि चाहिँ स्ट्रङ माइन्डसेटले चाहिँ अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई ओके सो बिसाइड स्टडिज होइन अब हाम्रो अहिले ब्याचलर्समा पढिरहनु भएको स्टुडेन्ट्सहरू चाहिँ बिसाइड स्टडिज उहाँले आफ्नो जसले चाहिँ बिजनेस स्टार्ट गर्न खोज्दै हुनुहुन्छ होइन उहाँहरूको ड्रिम्स त्यो छ के कस्तो कुराहरूमा चाहिँ इन्भल्भ हुँदाखेरि ठिक होला अहिलेको टाइममा सुरुमा चाहिँ उनीहरूले नलेज चाहिँ गेन गर्नुपर्छ कुन बिजनेसमा छ त्यसमै अलिकति नलेज गेन गर्नलाई रिलेटेड इन्डस्ट्रीहरूमा इन्टर गरेर होइन नलेज गेन गर्न सक्छ अहिलेको सिनारीमा हाम्रो जस्तो छैन अरे इन्भेस्टमेन्ट अपर्च्युनिटिज यो फन्डिङ कम्पनीजहरू पनि धेरै आइसकेका छ त्यसको बारे अलिक रिसर्च गर्नुपर्छ अहिले स्टार्टअप फन्ड्सहरूदेखि लिएर थुप्रै एभाइलेबल छ त्यही हो इफ यु क्यान रिच टु द राइट प्लेस आई थिङ्क बिजनेस इन्हान्स गर्नलाई केही गाह्रो छैन र प्रडक्टमा चाहिँ बढी फोकस गर्नुपर्ने कस्तो प्रडक्ट र सर्भिस ल्याउन खोजिरहनु भएको छ इफ इट्स गुड देन अभियसली इट विल वर्क इन द मार्केट यु जस्ट निड टु बी पर्सिस्टेन्ट अलिकति स्ट्रङ वा काम माइन्डले चाहिँ अगाडि बढिरहनुपर्छ सुरुमा बिचबिचमा हर्डल आए पनि यो इन द लङ रन चाहिँ त्यो सक्सेसफुलै हुन्छ जस्तो लाग्छ इफ यु वर्क पर्सिस्टेन्टली जस्तो लाग्छ मलाई अनि हाम्रो यो गभर्मेन्टको पोलिसिजहरू चाहिँ नयाँ नयाँ आइरहेको स्टार्टअप्स हुन्छ नि त्यो स्टार्टअप्सहरूलाई सपोर्ट गर्ने खालको छ कि अब मैले देखेको चाहिँ ट्रेन्ड अलिक डिफिकल्ट छ जस्तो लाग्छ कि मलाई नयाँ बिजनेस कुनै स्क्रचदेखि स्टार्ट गर्नको लागि चाहिँ अहिले कति संस्थाहरू छ जस्तै तपाईँको यङ एन्टरप्रेन्योर एसोसिएसन्सहरू छ होइन यो इन्डिभिजुअली चेन्ज ल्याउन सक्ने चिज होइन पोलिसिज चेन्ज ल्याउनु छ भने यु निड टु हेभ अ स्ट्रङ लाइक हेडेड पिपल इन्भल्भ हजुर होइन यो पोलिसिजै चेन्ज गर्ने कुरा हो नि त हजुर हजुर अब त्यसको लागि पहिला सुरु एकैचोटि बिजनेस पनि स्टार्ट गराएको छैन म पोलिसिजै चेन्ज गर्छु भन्ने कुराले होइन पोलिसी चेन्ज गर्नलाई यु निड टु बी इम्बोइड विथ दिस काइन्ड अफ एसोसिएसन एज वेल होइन पोलिसी चेन्ज ल्याउनलाई अब गभर्मेन्ट यदि हाम्रो भोइस कलेक्टिभ भोइस हुन सक्यो र हामीले त्यो लेभलसम्म पुर्याउन सक्यो भने पोलिसिजहरू पनि चेन्ज भएको सिनारीहरू छ होइन कस्तो किसिमको पोलिसीहरू चाहिन्छ अहिले त स्टार्टअप्सको लागि थुप्रै पोलिसिज यु निड टु हेभ अ प्रपर नलेज रिगार्डिङ इट रिसर्च गर्नु पऱ्यो होइन के छ किनभने मान्छेहरूले केही छैन भनिदिन्छ तर कति केसमा हुन्छ भने के त्यो राइट प्लेसमा राइट नलेज लिएर जान सक्नुभयो भने चाहिँ आई थिङ्क दे आर लट्स अफ अपर्च्युनिटिज अहिले ट्रेन्डै के भइरहेको छ यङ्स्टर्सहरूमा कि विदेश गयो भने चाहिँ सबै कुरा ठिक हुन्छ जस्तो होइन अहिले त नेपालमा धेरै अपर्च्युनिटिज छ यति ग्यापहरू छ जहाँ हामीले फुलफिल गर्न सक्छौँ होइन लेदर इन्डस्ट्रीमा सोधेको थियो त इन्डस्ट्री थियो भनेर थिएन नि सो वी जस्ट निड टु मुभ फरवर्ड जस्तो लाग्छ त्यसको लागि चाहिँ त्यही हो भेडाको चाल होइन क्या हामी चाहिँ के छ भने मेरो साथी पनि गयो मेरो दिदी पनि गयो आलोसो गयो होइन अलिकति आफूलाई त्यही हो स्ट्रङ चाहिँ हुनुपर्छ किनभने देखिन्छ उनीहरू इजी मनी कमाएको पैसा घुमेको इनिसियल डेजमा म पनि गयो जस्तो हुन्छ तर लङ रन इफ यु आर पर्सिस्टेन्ट इनफ त्यो बिजनेसलाई लिड गर्नलाई चाहिँ लङ रनमा चाहिँ त्यसले एकदमै राम्रो फ्रुटफुल दिन्छ जस्तो रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई ओके सो अब कुसुमको स्टुडेन्ट्सहरूलाई चाहिँ अघि मैले भने जस्तो बिजनेस स्टार्ट गर्नको लागि तपाईँले दिने एडभाइस भनेको
चाहिँ के होला त अब लास्टली भन्नु पर्दाखेरि बिजनेस एडभाइस भनेको सबसे इम्पोर्टेन्ट चाहिँ जुन कुनै पनि इन्स्टिट्युसनमा एडुकेसन इन्स्टिट्युसनमा ल्याक हुने भनेको प्र्याक्टिकलिटी हो होइन सो प्र्याक्टिकल नलेज गेन गर्नलाई चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ रिलेटेड इन्डस्ट्री जहाँमा आफ्नो छ नि प्यासन छ जसलाई यो इन्डस्ट्रीलाई म ल्याउन सक्छु नयाँ प्रडक्ट वा सर्भिस भन्ने कुरा सो रिलेटेड इन्डस्ट्रीमा अलिकति नलेज गेन गर्नलाई आइदर बाई इन्टर्नसिप वा कुनै वेमा चाहिँ पहिला सुरु एडुकेसन वा आफ्नो नलेज एक्सपान्सन गर्नु पऱ्यो होइन प्र्याक्टिकल नलेज गेन गर्नलाई अझै राम्रो रिसर्च वर्क गर्नु पऱ्यो कुन बडीले चाहिँ मेरो इन्स्टिट्युसनले मेरो बिजनेसलाई इन्हान्स गर्न सक्छ दे आर लट्स अफ अपर्च्युनिटिज यु जस्ट निड टु डु प्रपर स्टडी रिगार्डिङ इट होइन अनि यो सबै कुराहरूले चाहिँ नलेज गेन गरेर चाहिँ आई थिङ्क बिजनेसलाई चाहिँ सुरुमा इनिसियल इयर्समा चाहिँ आफ्नो बेसलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ ओके अब चाहिँ हाम्रो यो पडकास्टलाई सपोर्ट गर्नुहुने हाम्रो गिफ्ट स्पोन्सर्सहरूको चाहिँ गिफ्ट्सहरू दिनेछौँ अब हामीले सो स्टार्टिङ विथ म्यानिकर्न चिप्स ओके थ्याङ्क यू सो मच मेड इन नेपाल हो यस मेड इन नेपाल ओके अब चाहिँ हाम्रो जेम्स वेयरबाट सुज थ्याङ्क यू मैले साइज चाहिँ दिएको थिएँ भाइलाई त्यो मिल्छ होला आई टु सी एज वेल ओके म अलिक डिबक्सिङ स्पोर्टी सुज रहेछ मलाई अब मोटिभेट गर्छ अलि रनिङ थ्याङ्क यू सो मच नेक्स्ट वी हेभ बाको अचार ओके थ्याङ्क यू बाघको अचार आमाको अचार सुनेको थिएँ नयाँ आएर चाहिँ बाघको अचार पनि आई ट्राई दिस है थ्याङ्क यू सो मच लास्टली वी हेभ माकुसेबाट चकलेट ओके थ्याङ्क यू सो मच उहाँसँग त भेटेर मैले एउटा सानो सेसन पनि गराएको थिएँ प्रोडक्टहरू एकदम राम्रो छ थ्याङ्क यू सो मच फर दिस ओके सो चाहिँ हाम्रो एन्ड नै भइसकेको छ द्याट्स अल फर दिस एपिसोड अफ थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी A huge thank you to you, Ms. Alicia Shah, for sharing your story. Thank you very much. Thank you so much, team. To our listeners, stay tuned for more conversations with incredible alumni. See you next time.